हे पिता पुत्र पवित्र आत्मा फेरि पनि म तपाईँलाई धन्यवाद चढाउँछु, जयकार चढाउँछु। म जस्तो दुष्ट पापीले चुनेर लिनुभयो प्रभु। अझ तपाईँले मलाई अनन्त जीवन दिनुभयो, स्वर्ग राज्यको भागीदार पनि बन्नुभयो, धर्मपुत्र भन्ने हक पनि दिनुभयो। संसारमा शैतानले जेलमा राखेको थियो, नेलमा ठोकिसकेर लगिसकेको थियो, त्यसबाट तपाईँ निकाल्नुको लागि मानिसको पुत्रलाई तपाईँ भएर आउनुभयो र संसारमा क्रुसमा टाँगेर रगत बगाएर तपाईँले हामी जस्तो तुच्छ पापीलाई, त्यो पापीहरूले तार्न आउनुभयो। तपाईँ क्रुसमा टाँगेर रुख बगेर, तपाईँ क्रुसमा टाँगेर रगत बगाएर हाम्रो पापहरू सबै धुनु आउनुभयो प्रभु। तपाईँले म धन्यवाद चढाउँछु। तपाईँको गुणलाई कसैले बिर्सन सक्दैन प्रभु। सृजनहार तपाईँ, तारनहार तपाईँ, पालनहार तपाईँ, विश्वका सृष्टिकर्ता तपाईँ नै हुनुहुन्छ। विश्वका हरेक देवी देवता धेरै छन् र पनि उनीहरू चाहिँ कालमुनि परेर कालमुनि बसेका छन्। तपाईँ त अब प्रभु 3 दिनसम्म मरेर पनि बौरी उठेर आएर प्रभु तपाईँले 40 दिनसम्म संसारमा बसेर सबैले सुनाएर गएको छ। तपाईँ स्वर्गमा जिउँदै जानुभयो। आज तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। कालको पनि महाकाल, काललाई पनि सृष्टि गर्ने तपाईँ नै हुनुहुन्छ भनेर मैले थाहा पाएँ। सबै कालमुनि तपाईँ महाकाल हुनुहुन्छ। कालभन्दा माथिको तपाईँ नै एकमात्र परमेश्वर हुनुहुन्छ। सृजनहार तपाईँ, तारणहार तपाईँ, पालनहार तपाईँलाई म धन्यवाद चढाउँछौँ, जयकार चढाउँछौँ। हे विश्वका मालिक, मेरो बिन्ती सुनि ग्रहण गर्छु। अब विश्वमा म जन्मेदेखिको यो कोरोना भाइरस भन्ने मलाई थाहा थिएन प्रभु। जसै तपाईँले इजरायलीहरूलाई अनि मिश्र देशहरूबाट निकाल ल्याउनु भयो, लाल समुद्र तोड्नुभयो, अनि लाल समुद्र तोडेर इजरायल सबै पार लगाउनु भयो, अनि मिश्र देशलाई सबै त्यही लाल समुद्र गाड्नुभयो। तपाईँको अचम्मको सृष्टि छ। तपाईँको अचम्मको तपाईँको काम कसैले बुझ्नु सक्दैन। त्यो संसारमा भन्दाखेरि अचम्मै लाग्ला प्रभु। तपाईँ लाज जस्तो मरेकोले उठेर आइज भनेर उठेर ल्याउनु भयो प्रभु। अनि हरेक रोग बिमार सबै निको चङ्गाइ दिएर, हरेक अनि बतासलाई पनि हप्काएर, समुद्रले हप्काउने सक्ने तपाईँ क्षमता तपाईँसँगै मात्रै छ। तपाईँ मात्रै सृष्टि गरेर परब्रह्म परमेश्वर तपाईँले नै भन्ने तपाईँ नै हुनुहुँदो रहेछ प्रभु। त्यसै कारण तपाईँ त सबैको अधिकारी तपाईँ नै हुनुहुन्छ। त्यस कारण तपाईँको वचनले भनेको अनुसार पुरा भएको छ। हरेक कुरालाई हप्काउन सक्ने शक्ति तपाईँसँगै, तपाईँको सृष्टि भएको तपाईँले भने मान्ने छ सबैले। तपाईँ समुद्रमा तपाईँले हप्काएर आँधी बेरले हप्काइदिनु भयो प्रभु, त्यो शान्त भइदिनु भयो प्रभु। तपाईँले सबै कुरा तपाईँको हातमा छ, यो न्याय तपाईँ हातमा छ। अनि कोरोना भाइरसले यसले विश्वका मानिसहरूलाई तर्सिसकेको छ प्रभु। त्यो विश्वबाट अनि हलचल भइसकेको छ, मानिसहरू त्राही भइसकेको छ। त्यसकारण म यो निवेदन चढाउँछु, यो त्राहीबाट तपाईँको शान्तिहरू पठाइदिनु प्रभु। तपाईँको शान्ति छुट्टै छ। विश्वले तपाईँले शान्ति पाउनु सक्यो भनेर मैले एउटा बिन्ती चढ्दछु। अहिले हाल यो अन्तिम समयको वचन तपाईँले भन्नुभएको छ बाइबलमा, त्यो वचनहरू लेखेर म तपाईँलाई प्रकाशित गर्नु लागेको छु। यो कोरोना भाइरसबाट सबैले छुटकारा पाएर शान्तिको आत्माले भरि तपाईँ वचनहरूले पुरा भएको छ प्रभु। पुरा आउनु लागेको छ, सुरु हाल्नु लागेको छ। यस एउटा सानो कुराले पनि सबैजना तर्सिसक्यो भने तपाईँको आउनु धेरै कुराहरू छ, तपाईँ वचन भनेको कुरा। त्यसै कारण म आज एउटा गीतको साथै तपाईँको महिमाको लागि मैले गीत गाउँदैछु प्रभु। तपाईँको महिमा होस् गीतबाट, सबैले मुक्ति र उद्धार पाउन सकोस् प्रभु। यो गीत सुन्नेहरूले भनेर म माग्छु प्रभु। यसो ख्रीष्ट तपाईँको मिठो नाममा हालेलुया। अन्तिम समय हो यो, अन्तिम समयमा हो यो, अन्तिम समय हो यो, अन्तिम समयमा हो यो। अन्तिम समयको चेतावनी कोरोना भाइरस आइसक्यो। परमेश्वरको चेतावनीले विश्वभर नै तर्सिसक्यो। परमेश्वरको चेतावनीले विश्वभर तर्सिसक्यो। अन्तिम समय हो यो, अन्तिम समय हो यो, अन्तिम समय हो यो, अन्तिम समयमा हो यो। मत्ती 24 अध्यायले दिएको चेतावनी सुरु भइसक्यो। मत्ती 24 अध्यायले दिएको चेतावनी आइसक्यो। झुट्टा क्रिस्चियनहरू पनि विश्वभरि आइसक्यो। झुट्टा क्रिस्चियनहरू पनि विश्वभरमा आइसक्यो। अन्तिम समयमा
हो यो अन्तिम समय हो यो अन्तिम समय हो यो अन्तिम समय हो यो। जैतुन डाँडामा चेलाहरूले येशूलाई सोध्नुभयो, जैतुन डाँडामा चेलाहरूले येशूलाई सोध्नुभयो, जवाब दिई भन्नुभयो होसियारी भइरहो, जवाब दिई भन्नुभयो होसियारी भइरहो। अन्तिम समय हो यो अन्तिम समय हो अन्तिम समय हो यो अन्तिम समय हो। कसैले तिमीलाई भ्रममा नपार भन्नुभयो, कसैले तिमीलाई भ्रममा नपार भन्नुभयो, धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन्, धेरैजना मेरै नाम म ख्रीष्ट हुँ भन्दै आउनेछन्। अन्तिम समय हो यो अन्तिम समय हो यो अन्तिम समय हो यो अन्तिम समय हो यो। धेरैलाई बगाउनेछन् बगाउनेछन् युद्धहरू देख्नेछन्, धेरैलाई बगाउनेछन् युद्धहरू सुन्नेछन्। जाति जातिको विरुद्धमा जाति जाति आउनेछन्, राज्य राज्यको राज्यहरू आउनेछन्। अन्तिम समय हो यो अन्तिम समय हो यो अन्तिम समय हो यो अन्तिम समय हो यो। ठाउँ ठाउँमा अनिकाल भूकम्पले सताउँछन्, ठाउँ ठाउँमा अनिकाल भूकम्पले सताउँछन्। तिमीहरूलाई सङ्कटको लागि जेलमा पनि लानेछन्, तिमीहरूलाई सङ्कटको लागि जेलमा पनि लानेछन्। अन्तिम समय हो यो अन्तिम समय हो यो अन्तिम समय हो यो अन्तिम समय हो यो। मेरो नामको खातिर सबले घृणा पनि गर्नेछन्, मेरो नामको खातिर सबले घृणा पनि गर्नेछन्। मण्डलीका विश्वासीहरू ठेस्काएर जानेछन्, मण्डलीका विश्वासीहरू ठेस्काएर भाग्नेछन्। अन्तिम समय हो यो अन्तिम समय हो अन्तिम समय हो यो अन्तिम समय हो। एउटाले अर्कालाई विश्वासघाती जानेछन्, एउटाले अर्कालाई विश्वासघात गरी अत्याचार गर्नेछन्। धेरै झुट्टा अगमवक्ता खडा भई आउनेछन्, धेरै झुट्टा अगमवक्ताहरू खडा भई आउनेछन्। अन्तिम समय हो यो अन्तिम समय हो अन्तिम समय हो यो अन्तिम समय हो। आफ्नै मण्डलीका साथीलाई विश्वासघात गर्नेछन्, आफ्नै साथीहरूले विश्वासघात गर्नेछन्। विश्वासघाती गुटबन्दी भएर मण्डलीहरू फुटाउनेछन्, विश्वासघाती गुटबन्दी भएर आफ्नै मण्डली फुटाउनेछन्। अन्तिम समय हो यो अन्तिम समय हो अन्तिम समय हो यो अन्तिम समय हो। झुट्टाहरूको समाज खडा भई सत्यलाई फाल्नेछन्, झुट्टाहरूको समाज खडा भई सत्यलाई फाल्नेछन्। चुनिएकाहरूलाई पनि पैसा दिएर झुक्याउनेछन्, चुनिएकाहरूलाई पनि पैसाले नै किन्नेछन्। अन्तिम समय हो यो अन्तिम समय हो अन्तिम समय हो यो अन्तिम समय हो। साँचो विश्वासी येशूलाई हेर्दै प्रार्थना गरिरहन्छन्, साँचो विश्वासी येशूलाई हेर्दै प्रार्थना गरिरहन्छन्। अन्तिम समय येशू आउँदा उठाइ लाने तिनै हुन्, अन्तिम समय येशूमा आउँदा उठाइ लाने तिनै हुन्। अन्तिम समय हो यो अन्तिम समय हो अन्तिम समय हो यो अन्तिम समय हो। लोभ र लालचमा पारी फाँसी लोभ र लालचमा फसाएर भाग्ने अगुवा धेरै छन्, लोभ र लालचमा पैसामा फसी भाग्ने अगुवा धेरै छन्। साँचो पास्टर अगुवाहरू आफ्नै मण्डली धाउनेछन्, साँचो सत्य पास्टरहरू आफ्नै साथमा बस्नेछन्। यो अन्तिम समय हो यो अन्तिम समय हो अन्तिम समय हो यो अन्तिम समय हो।
तन मन धब सबै खनाई साँचो विश्वास बस्नेछन्। तन मन धन सबै खनाई साँचो विश्वासी बस्नेछन्। कुनैको कुरामा लागेर आफ्नो मण्डली छाड्दैनन्। कुनैको कुरामा लागेर आफ्नो मण्डली छाड्दैनन्। अन्तिम समय हो यो, अन्तिम समय हो, अन्तिम समय हो यो, अन्तिम समय हो। स्वर्गलोकमा छिर्ने विश्वासी थोरै नै हुनेछन्। स्वर्गलोकमा छिर्ने विश्वासी थोरै नै हुनेछन्। झुट्टा क्रिस्चियनहरू चाहिँ नर्कमा फाल्नेछन्। झुट्टा क्रिस्चियनहरू चाहिँ नर्कमा फाल्नेछन्। यो अन्तिम समय हो, यो अन्तिम समय हो, अन्तिम समय हो, यो अन्तिम समय हो। अनन्तसम्म साँचो विश्वासी स्वर्ग गई बस्नेछन्। अनन्तसम्म साँचो विश्वासी स्वर्ग गई बस्नेछन्। झुट्टा विश्वासीहरू सबै नर्क रोई बस्नेछन्। झुट्टा विश्वासीहरू सबै नर्कमा गए रुनेछन्। अन्तिम समय हो यो, अन्तिम समय हो, अन्तिम समय हो यो, अन्तिम समय हो। हालेलुया। प्रभु अन्तिम समय तपाईँले भनेको वचन अन्तिम समय सुरुवात भएको छ। प्रभु यो अन्तिम समय मलाई बचाउनुहोस्। अन्तिमसम्म तपाईँको महिमा गर्दै म तपाईँको राज्यमा छिर्ने लायकको मलाई बनाउनुहोस्। तपाईँ राज्यमा जाउँदा मलाई राज्यमा छिर्ने लायकको मलाई बनाउनुहोस्। कुनै कुराबाट मलाई शैतानले छक्कल गप्परी गर्नु नपाओस्। तपाईँलाई पनि प्रभु शैतानले हैन राज्य दिन्छु भनेर डाँडामा लगेर राज्य देखाएर ढोकाउनु खोजेको थियो। प्रभु त्यहाँबाट तपाईँले अलग हुनुभयो। अनि ढुङ्गाले रोटी बना भने तपाईँ आधी दिन शैतानले आक्रमण गरेको थियो। तपाईँले त आक्रमण गरी मलाई आक्रमण नगर्ने कुरा छैन, तर मलाई त्यो आक्रमणबाट पनि तपाईँले जस्तै बचाउनुहोस् प्रभु, बचेर म अगाडि बढ्न सकौँ। तपाईँ अन्तिम घडीसम्म तपाईँ राज्यमा खडा हुनुलाई मलाई सहायता गर्नु। पवित्रताले भर्नु। दुष्ट ल्याएको बाधा वंश म तोड्दै म अगाडि बढ्दै जानुलाई मलाई सहायता गर्नु। म लीलाभुक्त प्रधान दलाल घरमा तपाईँले पठाउनुभयो। मन स्थापना गराउनुभयो। मन स्थापना गर्नु मलाई पठाउनुभयो। यो मन स्थापना गरेको छु। यो मारनाथा मनलाई तपाईँले सुरक्षा दिनु। अन्तिम घडीसम्म सुरक्षा दिएर तपाईँको महिमा उठाउनु प्रभु। राज्य तपाईँको होस् प्रभु। आशिष भरिदिनु प्रभु। मलाई पवित्र आत्माले भरिदिनु। हरेक आशिष भरेर यो मण्डललाई चट्टानमाथि बसालिदिनु भनेर मेरो अन्तिम प्रार्थना तपाईँसँग चढाएका छौँ। तपाईँ सुनि ग्रहण गर्नुहोस् प्रभु। येशू ख्रीष्ट तपाईँको मिठो नामबाट आमेन।